So hello guys, welcome to my new vlog. So I got some new vlog. My as I made a public holiday, I got to see. I know that buffer gym bada this skin and I just say fast for you. One on the one my very out of what's a you what's up as I what do they say as a very mom piano. So the high side beer one guy there in this good deadly. Hello, Vaijan. बच्चे के लिए ऐसा वाला मोटर वाला मिलेगा? मोटर, छोटा वाला, बच्चे के लिए. खेलो ना, खेलो ना. दिखाइए, दिखाइए. दिखाएंगे आप? बताओ तेरे. ऐसा तो होने थे. अया, कुछ तेरे पता है काटे ही क्या? मुझे यहाँ भीतर आए पूरे लेडीज सामान कहाँ छ भाईजान किधर हेरम त उधर भन्ने यहाँ रहेछ है. अब त्यसलाई चाहिँ फेरि कस्तो मन पर्छ. अब साह्रै महँगो त हामीले किन्दिन सकिन्न होइन. अब त्यसलाई अब पिक्चरलाई रिमोट हाले चाहिँ कति पर्छ होला. गाइज मैले चाहिँ यो हेरेँ होइन यो अनि त्यो होइन अनि त्यो चाहिँ छ एउटा होइन कुन चाहिँ लैजाउँ भनेर अलिक कन्फ्युज भयो है. यहाँ चाहिँ एकदम धेरै रहेछ होइन लो प्राइसदेखि हाई प्राइससम्मको होइन. अब प्राइस त डजन्ट म्याटर है त्यही पनि हेर्दैछु अझै. सो गाइज मैले चाहिँ यो लिएँ होइन यो गेम प्ले के भन्छ अरे यसलाई प्ले गेम रहेछ क्या होइन. यही लगेर दिनु पऱ्यो होइन. कस्तो हुन्छ एक्सक्युज मी सिस्टर सरी. अब काउन्टरमा जाऊँ है त. यहाँ चाहिँ एकदमै सुपथ मूल्यमा राम्रो राम्रो चिजहरू पाइन्छ तपाईँहरूको होइन. सबै चिजहरू कपडा जुत्तादेखि लिएर चप्पलदेखि लिएर ब्ल्याङ्केटहरू होइन. यो प्रमोसन त होइन त्यही पनि सामान किन्न पाउँदाखेरि चाहिँ मैले चाहिँ हल्का भिडियो लिएको ल. अब म यो पैसा तिर्छु अनि भेटौँला है त. मैले चाहिँ त्यो अब चार्ज चाहिँ चेक गर्नु पऱ्यो नि त होइन. चार्जले काम गर्छ गर्दैन फेरि घरमा लगेर फेरि अनि फेरि चार्जले काम गरेन भने फेरि होइन अनि फेरि यिनीहरूले फेरि चेक गर चेन्ज गरिदिन्न नि त फेरि टेन्सन हुन्छ नि त फेरि भएन भन्छ नि त. अनि काम गरेर अर्कै रेड बल्ब रहेन चार्ज फुल हुनेकै बाद ग्रिन बलेको ल भयो काम चाहिँ गर्ने रहेछ है. ल ठिकै छ अब यसलाई चाहिँ म काउन्टरमा लगेर पे गर्छु होइन. तपाईँलाई हल्का यहाँको सामानहरू देखाइदिन्छु. यो चाहिँ तपाईँहरू युएमा दुबईमा हुनुहुन्छ भने होइन यो चाहिँ सतुवामा हो है. सतुवा यो चेल्सी राउन्डबाट को अगाडि भनौँ न. यहाँ चाहिँ सबै सामानहरू छ है महँगोदेखि लिएर सस्तोदेखि लिएर है. अनि अब चाहिँ म चाहिँ जान्छु एउटा वायरलेस माइक किन्नको लागि होइन. पहिला चाहिँ म चाहिँ यसलाई पे गर्छु होइन काउन्टरमा. ओके सिस्टर ओके या इट्स वर्क थ्याङ्क यू भेरी मच गाइज. अब म चाहिँ यो पे गर्छु अनि त्यसपछि भेटौँ है त. र मैले चाहिँ यो लिएँ पे गरेँ होइन. तर यहाँ चाहिँ अहिले चाहिँ सिस्टम कस्तो आएको छ भने है
यो प्लास्टिक ब्याग छ नि, यो प्लास्टिक ब्यागको लागि चाहिँ तपाईँले चाहिँ छुट्टै 25 फिल्स पे गर्नुपर्ने हुन्छ कि, नत्र भने तपाईँले 25 फिल्स पे गर्नु भएन नि के अरे ब्याग पाउनुहुन्न कि अहिले चाहिँ युए रुल्स होइन। अनि त्यहाँबाट बिना प्लास्टिकको सामान लिएर जानुपर्ने हुन्छ। अस्ति चाहिँ मैले कफी लिने बेलामा चाहिँ त्यस्तै भएको थियो कि, अनि मलाई चाहिँ थाहा थिएन होइन, अनि मैले चाहिँ झन्डै झगडा गर्न लाग्थेँ कि त्यहाँ वेस्ट जोनमा, अनि त्यसले भनेर बल्ल पछि थाहा पाएको कि होइन। अनि यहाँ पनि अब मैले 25 फिल्स पे गरेँ कि गाइज यो प्लास्टिक ब्यागको लागि, नत्र भने हातमा लिएर जानु पऱ्यो होइन, सामान किन्न जानु भयो भने तपाईँ चाहिँ एक्स्ट्रा पे गर्नुपर्छ कि। प्लास्टिक पहिला चाहिँ फ्रीमा दिन्थेँ नि, अहिले चाहिँ एक्स्ट्रा पे गर्नुपर्छ है। म चाहिँ यहाँ आएँ, अब म चाहिँ यहाँ आएँ, अब वायरलेस माइक सोध्छु होइन, त्यसपछि अनि भेटौँला है त। यहाँ चाहिँ वायरलेस नरहेछ है गाई चाहिँ, त्यसलाई चाहिँ वायरवाला रहेछ, त्यसलाई चाहिँ 20 दिरहम अरे। अब म किन्यौँ कि नकिन, मलाई चाहिँ वायरलेसवाला चाहिएको होइन नै यहाँ। ओके त फेरि ठिक है, फेरि वायरलेसवाला नरहेछ यहाँ चाहिँ। अब त्यहाँ एक ठाउँमा फेरि छ, तर त्यसले चाहिँ कति महँगो भन्थ्यो कि, 55 कि कति भनेको थियो है। ठिकै छ नि त, ओके भाइ जान, ठिकै छ। अब चाहिँ त्यही ठाउँमा जान्छु होइन, त्यहाँबाट गएर त्यो वायरलेस माइक लिएर होइन, त्यहाँबाट फेरि म जान्छु रुममा। आज चाहिँ बाहिर जानुपर्ने काम छ होइन, काम त भन्नाले आज अब आज मेरो पब्लिक होलिडेको एक छुट्टी हो नि त, फर्स्ट छुट्टी भन्नाले हामीले चाहिँ 4 दिन पब्लिक होलिडे तोकेछ होइन, तर एकै दिनमा पाइन्न क्या, सबै होलिडे अलग अलग पाइन्छ है। यो चाहिँ मेरो जिम भयो क्या होइन, त्यो वेस्ट जोन। अब यहाँबाट चाहिँ म चाहिँ त्यहाँ मोबाइल बसामा जान्छु होइन, अनि त्यो माइक त्यहाँ अस्ति मैले सोद्धाखेरि चाहिँ त्यसले 55 दिराम भनेको थियो होइन, तर मैले चाहिँ मोबाइल ल्याएको थिएन, त्यतिखेर चेक गर्न पाएन, अहिले चाहिँ हेरौँ अब है। त्यहाँ गएर म तपाईँहरूसँग भेट्छु नि त। ओके गाइज, म चाहिँ यहाँ आइसकेँ होइन, यहाँ हो क्या, मैले अस्ति सोधेको, यहाँ चाहिँ जाम लास्टै छ है, मैले चाहिँ उपर उपर चाहिँ लिएर जाऊ भनिदिएको क्या होइन, मान्छेहरूलाई कि। हेलो भाइजान, मुझे एक वायरलेस माइक चाहिए था, वो मैं पहले भी पूछने आया था ना, हाँ वो अभी ट्राई करेंगे, फिर लेके जाऊंगा। हाँ, तो आपने आपने बहुत बहुत महंगा बोला था। हाँ ये वाला, ये भाईजान बहुत महंगा बोलता है, ये दुकान में आएंगे तो आप प्लीज ये चेक कर सकता है अभी। गाइज, अब यो चाहिँ माइक हो होइन, अब यो चाहिँ म यु आजबाट युज गर्छु भनेर चाहिँ लिन आएको, तर ये कनेक्ट भी गर्न पडेगा। अच्छा, तो आइफोनमै चलेगा न। ल गाइज, म चाहिँ यो चेक गर्छु अनि तपाईँहरूलाई देखाउँछु नि त है, कस्तो हुँदो रहेछ। गाइज, मैले चाहिँ यो वाला लिएँ होइन, यो चाहिँ लिएँ, अनि यो चाहिँ यहाँ कनेक्ट छ होइन, यो यहाँ कनेक्ट गरेपछि होइन, यो चाहिँ ब्लुटुथ चाहिँ कनेक्ट गर्नु पर्ने रहेछ है। अब यसले चाहिँ 55 भनेछ होइन, मलाई चाहिँ अलिक डिस्काउन्ट गर भनेको, अब मान्दै मान्दैन हाम्रो सोल्टीले है। नै अभि हाम चालु किया बाबा, अभि हाम चालु किया, अभि एक हप्ता युट्युबमा दो हप्ता हो गया, तो ये भी लेके जाएगा तो कितने तक आएगा, यो पनि लिम भनेको होइन, यो अनि यो होइन। अब किन भन्दाखेरि अब त्यो मैले पहिला त्यो मोबाइल होल्डर चाहिँ अर्को कारमा लगाउनेवाला हो कि होइन, अनि त्यो चाहिँ स्ट्यान्डिङ छैन नि त, अनि त्यो भयो चाहिँ स्ट्यान्ड गर्न पनि मिल्छ होइन, राखेर जिमसिममा अनि उसमा अडाउनु पर्छ कि यस्तो के अरे साइड हेरेर के बाद में इसको ब्लूटूथ ऑन करना पड़ेगा। हाँ, वो ब्लूटूथ कनेक्ट करना पड़ेगा इसका, वो भी चार्ज करने वाला चीज़ है। हाँ, वो भी चार्ज करने वाला चीज़ है। गाइज, मैले चाहिँ यो लिएँ होइन, यो चाहिँ माइक भयो वायरलेस, अनि यो चाहिँ ब्लगिङको लागि होइन, ब्लगिङको लागि राम्रो रहेछ कि होइन, यो चाहिँ लामो पनि हुन्छ अनि स्ट्यान्डिङ पनि हुन्छ, मेरो चाहिँ पहिलाको हुन्न नि त, अनि ठिकै छ होला। ल गाइज, मैले चाहिँ लिएँ त्यो चाहिँ होइन, मैले चाहिँ त्यो वायरलेस माइक लिएँ,
अनि त्यहाँबाट सरी अनि त्यहाँबाट त्यो भ्लगिङ स्टिक लिएँ होइन, किन भन्दाखेरि मेरो त्यो पुरानो चाहिँ त्यो त्यस्तो ट्याक्सीमा लाउने के त्यो मैले ल्याएको थिएँ होइन, त्यो चाहिँ अलिक अनकम्फोर्टेबल भयो कि त्यो स्ट्यान्डिङ भन्नाले त्यो अडाएर गर्न नमिल्ने, अनि त्यही भएर चाहिँ मैले चाहिँ यो नयाँ लिएको। अब चाहिँ म जान्छु होइन, तपाईँहरूलाई म देखाउँछु त्यहाँ चाहिँ बर्थडे बोय होइन स्मल। र गाइस म चाहिँ यहाँ आइसकेँ, गिफ्ट पनि खुल्लै रहेछ है, अब चाहिँ म तपाईँहरूलाई देखाउँछु त्यहाँ चाहिँ सेकेन्ड फ्लोरमा होइन। म चाहिँ भर्खर जिमबाट आएँ, सामान पनि किनेँ होइन, त्यहाँ चाहिँ सेल्फी स्टिक देख्न सक्नुहुन्छ होला भनेको त नदेखिने रहेछ है, यताबाट देखिन्छ। त्यही भयो नि सेल्फी स्टिक गरेर मैले यहाँबाट भ्लगिङ पनि गर्न मिल्छ होइन, अब तपाईँलाई देखाउँछु यहाँ चाहिँ। ओ के छ, हेलो गाइस, हाई हाई, के छ, आई एम जस्ट कमिङ फ्रम द, यहाँ चाहिँ यस्तो बर्थडे पार्टी भइरहेछ। हेलो हेलो गाइस, वेरी सबी सबी, हाई, दिस इज फर सबी सबी, दिस इज यो चाहिँ बर्थडे बोय होइन, ओन्ली दा यहाँ लुक दा, यसलाई ल्याइदिएको होइन, यहाँ चाहिँ रोइरह्यो कि, अब यही हो यही हो आजको बर्थडे बोय चाहिँ रोइरहेछ, आउँछ बसेर चाहिँ ठिकै छ ल गाइस।